हेलो गाइस, आज हामीले एउटा क्वेसन गर्न गइरहेछौँ। यो क्वेसन चाहिँ हाम्रो इम्पोर्टेन्ट हो, सोधिरहेको हुन्छ क्लास 10 को एससीमा एकदम। त्यही भएर हामीले गर्न के भनेको छ, ए इक्वल्स टु क्वेसनमा के भनेको छ भन्दाखेरि ए इक्वल्स टु एक्स को पावर क्यू प्लस आर डट वाई को पावर पी, अनि बी इक्वल्स टु यति छ, बी को भ्यालु यति दिएको छ, सी को भ्यालु यति दिएको छ, अनि प्रुभ गर्नलाई भनेको छ क्यू को पावर आर माइनस क्यू माइनस आर डट बी को पावर आर माइनस पी डट सी को पावर पी माइनस क्यू इक्वल्स टु 1। हामीले यसलाई एकदम इजी तरिकाले गर्न सक्छौँ। हामीले एलएचएस लेखौँ होइन, फर्स्टमा एलएचएस लगेर अनि क्यूको पावर, अनि क्यू छैन नि, यो ए को पावर, यो ए को पावर क्यू माइनस आर डट बी को पावर आर माइनस पी डट सी को पावर पी माइनस क्यू छ होइन। अब यता हेर त, हामीले ए को भ्यालु के दिएको छ, एक्स को पावर क्यू प्लस आर डट वाई को पावर पी होल क्यू माइनस आर। के गरेको छैन हामीले, यो ए को भ्यालु यहाँ जुन ए को भ्यालु छ नि यति, जुन ए को भ्यालु यति दिएको छ नि, त्यो भ्यालु हामीले यहाँ पुटिङ गराएको छौँ। अनि यो हलको यति, यो हल, यो सब, यो ए को हल छ भने यो सबको हल हुन्छ। त्यसपछि बी को भ्यालु कति दिएको छ, बी को भ्यालु छ एक्स को पावर आर प्लस पी, अनि वाई को पावर क्यू को हल क्यू माइनस आर, किनभने यो क्यू माइनस आर होइन, यहाँ त हाम्रो आर माइनस पी छ, यहाँ त हाम्रो आर माइनस पी डट। अब सी को भ्यालु कति छ, एक्स को पावर पी प्लस क्यू डट वाई को पावर आर को हल अनि पी माइनस क्यू। बुझ्नु भने यसो कमेन्ट गर्दा हुन्छ है। अब हामीले के गर्यो भन्दाखेरि, अब एक्स को पावर त इन्टु हुन्छ, किनभने ए को पावर एक्स को हल वाई छ भने हामीले ए एक्स वाई लेख्न पाइन्छ। त्यही भएर यो त इन्टुमा छ, हामीले त्यही भएर यो पावरले पहिला योमा इन्टु गर्ने, यो पावरले योमा इन्टु गर्ने, अनि एक्स पावर क्यू प्लस आर अनि क्यू माइनस आर इन्टु वाई को पावर, अनि वाई को पावर पी अनि क्यू माइनस आर। यहाँसम्म त बुझ्यो होला होइन। यो एउटा स्टेप जानेपछि सबमा त्यस्तै गर्नुपर्छ। एक्स को पावर आर प्लस पी अनि आर माइनस पी, अनि वाई को पावर क्यू अनि आर माइनस पी, त्यसै गरी इन्टु एक्स को पावर पी प्लस क्यू इन्टु पी माइनस क्यू इन्टु वाई को पावर आर अनि पी माइनस क्यू। यो स्टेप बुझ्यौ पनि तिमीहरूले, इम्पोर्टेन्ट स्टेप छ, मैले केही गराएको छैन यहाँ। पावर यो थाहा छ भने मैले मजाले गर्न सक्छु। केही कुरा पावरमा छ भने मल्टिप्लाई हुन्छ, एड हुँदैन। पावरमा छ भने पावर मल्टिप्लाई हुन्छ। अब यो फर्मुलामा गएर त यो फर्मुला एक्स पावर ए प्लस बी ए माइनस बी त क्यू स्क्वायर माइनस आर स्क्वायर, किनभने यो फर्मुला छ। तिमीहरूलाई यो फर्मुला थाहा छ कि नै? यो फर्मुला के भन्छ अरे, ए प्लस बी अनि ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। यो त थाहा होला। मैले त्यही फर्मुला यहाँ युज गरेँ, क्यू प्लस आर क्यू माइनस आर एक्स को पावर, अनि यसलाई इन्टु गर्दो ए वाई को पावर पी क्यू अनि माइनस पीआर हुन्छ, हो कि नै? फेरि इन्टु एक्स को पावर आर स्क्वायर माइनस पी स्क्वायर इन्टु एक्स को पावर अनि वाई को पावर क्यू आर माइनस क्यू पी इन्टु एक्स को पावर पी स्क्वायर माइनस क्यू स्क्वायर इन्टु वाई को पावर आर पी माइनस आर क्यू। अब फेरि अब हामीले त योलाई त छुट्टा लेख्न पाइयो, हो कि नै? छुट्टा लेख्न पाइन्छ। अब हामीले यो एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ। अब पावरमा इन्टु छ भने, जस्तै यहाँ एक्सको स्क्वायर इन्टु एक्स को पावर 4 छ भने हामीले यहाँ एक्स 2 + 4 लेख्न पाइन्छ कि बेस सेम छ अनि पावर
बेस सेम छ अनि इन्टुमा छ भने पावर मजाले जोड्न पाइयो। यो इन्डिसेसको रुल हो। इन्डिसेसको रुल सबलाई थाहा नै होला। ल अब हामीले यहाँ क्यू स्क्वायर माइनस आर स्क्वायर प्लस आर स्क्वायर माइनस पी स्क्वायर यहाँको हामीले प्लस गर्यो अनि एक्स यहाँ छ अनि प्लस पी स्क्वायर माइनस क्यू स्क्वायर इन्टु पनि यस्तै हुने पी क्यू माइनस पिआर प्लस क्यूआर माइनस क्यूपी अनि प्लस आरपी माइनस आरक्यू। अब काट्न पाइयो हो कि नै क्यू स्क्वायर प्लस क्यू स्क्वायर अनि माइनस क्यू स्क्वायर काट्न पाइयो माइनस प्लस अनि माइनस प्लस अनि एक्सको पावर 0 इन्टु भएको पिक्यू प्लस पिक्यू माइनस पिआर अनि प्लस पिआर माइनस क्यू यो क्यूआर अनि यो आरक्यूमा कन्फ्युज नहुनु। एबी अनि बिए भनेको सेम नै हो। एबी अनि बिए भनेको सेम नै हो। बुझ्यौ कि नै तिमीहरूले? इन्टुमा छ भने अब 2 इन्टु 4 अब हामीले यहाँ 2 इन्टु 4 अथवा 4 इन्टु 2 एन्सर त सेम नै आउँछ। त्यही भएर ए इन्टु बी अथवा बी इन्टु ए भनेको सेम नै हो। बुझ्या होला? सब कटेर अनि यहाँ यसको पावर नि 0 आयो अनि एक्सको पावर 1 इन्टु 1 इक्वल्स टु 1 इक्वल्स टु आरएचएस। त्यही भएर प्रुभ इक्वल्स टु आरएचएस अनि प्रुभ। ल थ्याङ्क यू। यसरी गरेर इम्पोर्टेन्ट भिडियोहरू हामी लिएर आउँछौँ फेरि। ल बाई।